दर्शकबिन नमस्कार, स्वागत छ खोज मिडिया नेपालको युट्युब च्यानलमा। दर्शकबिन, आज भने फेरि अर्को नयाँ फलोअप रिपोर्ट लिएर हजुरहरूमा उपस्थित भइसकेका छौँ। मेरो लागि अन्तिममा आएर साथ दिनुहोला। तिलोतमाको प्यारामाउन्ट स्कुलको होस्टेलमा बस्दै आएकी विद्यार्थीको उच्च ज्वरोको कारण मृत्यु भएको छ। दर्शकबिन, भिडियोलाई अन्तिम समय र साथ दिनुहोला। साथै अझै पनि हाम्रो यस खोज मिडिया नेपालको युट्युब च्यानलमा जोडिनु भएको छैन भने च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। उच्च ज्वरो आउँदा समेत उपचार नगराई पढाइमै लगाएपछि रूपन्देहीको तिलोत्तमा नगरपालिका नयाँ मिल स्थित प्यारामाउन्ट बोर्डिङ स्कुलमा पढ्ने एक छात्राको शनिबार मृत्यु भएको छ। विद्यालयको छात्रावासमा बसेर 10 कक्षामा अध्ययनरत 15 वर्षीय छात्रा प्रतिमा सापकोटाको विगत 2 दिनदेखि उच्च ज्वरो आए पनि समयमा विद्यालयले उपचार गराउन ध्यान नदिँदा उनको मृत्यु भएको हो। विद्यालयमा अध्ययनरत छात्रा सापकोटाको अभिभावकले उपचारका लागि लैजाँदै गर्दा मृत्यु भएको विद्यालयका सहप्राचार्य लीलाधर किरातले पुष्टि गरेका छन्। बालिकामा 2 दिनदेखि ज्वरो र श्वास प्रश्वासमा समस्या देखिए पनि विद्यालयले बालिका गम्भीर भएपछि मात्र आज अभिभावकलाई खबर गरेका थिए। बालिका बढी बिरामी भएपछि विद्यालयले शनिबार बिहान अभिभावकलाई बोलाएर जिम्मा लगाएको थियो। बालिकालाई नजिकैको क्रिम्सन अस्पतालमा लैजाँदै गर्दा मृत्यु भएको थियो। अस्पताल पुगे लगत्तै अस्पतालका चिकित्सकले मृत्यु घोषणा गरिदिएको मृतक बालिकाका आफन्त भास्कर भण्डारीले खबर कुरालाई जानकारी दिनुभएको छ। सरकारले जखिम उठाएर अध्ययन अध्यापन नगराउन भनेपछि प्यारामाउन्ट विद्यालयमा भने अहिले परीक्षा चलिरहेको छ। गुल्मीको मजुवा घर भए कि उनी तिलोतमाको नयाँ मिलमा आफन्तको सम्पर्कमा रहेर विद्यालयमा अध्ययनरत थिइन्। सापकोटाको मृत्यु भएको खबर आएसँगै विद्यालयले धमाधम अभिभावक बोलाउँदै विद्यार्थी जिम्मा लगाउन सुरु गरेपछि अभिभावकहरूले स्वास्थ्यमा समस्या आएका विद्यार्थीहरूको PCR परीक्षणको माग गरेका थिए। मृतक सापकोटाको सहित विद्यालयमा अध्ययनरत धेरै विद्यार्थीहरूलाई रुगाखोकी र ज्वरो आए पनि विद्यालयले पढाउँदै आएको थियो। अभिभावक र विद्यार्थीहरूको दबाबपछि भने विद्यालयले होस्टेलमा रहेका विद्यार्थीहरूको PCR परीक्षणका लागि स्वाब सङ्कलन गराएको छ। सुरुमा मृत्युको पुष्टि गरेका विद्यालयका भाइस प्रिन्सिपल किरातले केही बेरपछि घटनाको विषयमा बुझ्न फोन गर्दा मोबाइल स्विच अफ गरेका छन्। मृतक सापकोटाका नाताले दाई पर्ने भास्कर भण्डारीले महामारीको बेला 2 दिनदेखि ज्वरो आएको विद्यार्थीलाई किन स्वास्थ्य परीक्षण गरिएन भनेर प्रश्न गरेका छन्। उनले सरकारले बन्द गर्न आग्रह गर्दा पनि विद्यालय बन्द नगर्ने, होस्टेलमा रहेका विद्यार्थीको ज्वरो आउँदा समेत स्वास्थ्य परीक्षण नगर्ने, सिकिस्त भएपछि अभिभावकको जिम्मा लगाउने विद्यालयको कार्य निन्दनीय रहेको छ। उनले विद्यालयको शिक्षकलाई कोरोना संक्रमण पुष्टि भएपछि उनको सम्पर्कमा रहेका विद्यार्थीलाई निगरानी राख्नुपर्नेमा व्यवस्था गरेको आरोप लगाएका छन्। विद्यालयकै कारण आफ्नो बहिनीको ज्यान गएको भन्दै भण्डारीले यस्ता विद्यालयको दर्ता खारेज हुनुपर्ने माग गरेका छन्। मृतक सापकोटा सहित अन्य ज्वरो आएका विद्यार्थीहरूको पनि स्वाब सङ्कलन गरिएको छ। स्वाबको PCR रिपोर्ट भने साँझ वा भोलि मात्र आउनेछ। विद्यार्थीको मृत्यु हुनुको कारण साथै धेरै विद्यार्थीलाई उच्च ज्वरो आउँदा पनि विद्यालयले व्यवस्था गरेको भन्दै केही विद्यालयका विद्यार्थी र तिनका अभिभावकहरूले विद्यालय घेराउ गर्दै नाराबाजी समेत गरेका थिए। दर्शकबिन, तपाईँहरूलाई आज हामी तिलोतमा प्यारामाउन्ट स्कुल होस्टेलमा बस्दै आएकी विद्यार्थीको उच्च ज्वरोको कारण मृत्यु भएको थियो यसबारेमा फलोअप रिपोर्ट दिइसकेका छौँ। भिडियोलाई अन्तिम समयहरूकोमा धन्यवाद भन्न चाहन्छु। साथै अझै पनि हाम्रो यस खोज मिडिया नेपालको युट्युब च्यानलमा जोडिनु भएको छैन भने च्यानललाई सब्सक्राइब गरी हामीसँग जोडिन नबिर्सिनुहोला। धन्यवाद।